नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म सञ्जीव बगाली। कार्यक्रम श्रोतासँग सांसदमा हामी एकजना सांसदसँग कुराकानी गर्छौँ र तपाईँ श्रोताका जिज्ञासा तथा प्रश्नलाई राख्ने गर्छौँ। कार्यक्रममा तपाईँ श्रोताले सांसदले खेलिरहेको भूमिका र सांसदले कुनै पनि विकास निर्माणमा देखाएको जिम्मेवारी अथवा उनीहरूले देखाएको चासोको विषयमा समेत तपाईँले कुराकानी अथवा जिज्ञासा प्रश्न राख्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका संसदीय दलका उपनेता एवं सांसद लालबाबु राउत। उहाँसँग तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्न सक्नुहुनेछ। कृपया आफ्ना प्रश्न तथा जिज्ञासा राख्दा कोही माथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला। मुलुकमा जुन खालको समस्या उत्पन्न भएको छ, मधेस आन्दोलन जसरी अहिले पनि जारी छ तर यो अब एउटा सहमतिमा पुग्न लागेको जस्तो देखिएको छ। के हो त, साँच्चै मधेस आन्दोलन अब सहमति उन्मुख हो या यसअघि भएका वार्ता जस्तै सहमतिमा पुग्न लागे जस्तो मात्रै देखिएको हो त? यिनै विषयमा समेत हामी कुराकानी गर्छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका संसदीय दलका उपनेता लालबाबु राउत, आजका हाम्रा कार्यक्रमका अतिथि। लालबाबु राउत, सङ्घीय समाजवादी फोरम नेपालका संसदीय दलका उपनेता लालबाबु राउत हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लालबाबुजी, हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब के मधेस आन्दोलन एउटा सहमतिको बिन्दुमा पुग्न लागेको हो? पक्कै पहिले भन्दा अहिले चाहिँ सकारात्मक दिशातिर अगाडि बढेको छ। मलाई लाग्छ कि एउटा निकासमा पुग्छ होला। के सकारात्मक देख्नुभयो यहाँले अथवा के कुरामा सकारात्मक छौँ हामी भनेर भन्न सकिन्छ? अब खास गरेर उहाँहरूले अहिलेसम्म जुन हामीले दिएको 11 बुँदेमा, अहिले 11 बुँदेमा हाम्रो जस्तो कि जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारणको जहाँ सवाल छ, उहाँहरूले अन्तरिम संविधानमा भएको प्रोभिजनलाई स्वीकार गर्ने भएपछि त्यो हामीले स्वीकार गरेका हौँ। अर्को कुरा जो समानुपातिक समावेशिताको कुरा छ, उहाँहरूले कङ्ग्रेसले जुन खास गरेर व्यवस्थापिका संसदमा पेश गरेको जुन संशोधन प्रस्ताव छ, खास गरेर कङ्ग्रेसले आफैले ल्याएको दर्ता गराएको संशोधन प्रस्तावमा, त्यसमा पनि संशोधनको माथि संशोधन जुन फर्मुला मनसोजीले जुन पेश गर्नुभएको छ, त्यो पनि अन्तरिम संविधानको भावना र खास गरेर उहाँहरूसँग कुरा भएअनुसार त्यो चाहिँ एउटा पोजिटिभ डिरेक्सनतिर गइराखेको छ। उहाँहरू नागरिकताको कुरालाई पनि स्वीकार गर्नुभएको छ। त्यस्तै चाहिँ अब भनेपछि नेपाली कङ्ग्रेसका सांसद फर्मुला मनसुरले जुन खालको संशोधनमाथिको संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ, त्यसमा तपाईँहरूको समर्थन छ? होइन, जे होस् त्यसलाई स्वीकार्य हो भने तपाईँहरूलाई स्वीकार्य हुन्छ। होइन, त्यो कुरा जुन चाहिन्छ हामीले राख्दै आएको जुन हाम्रो माग छ, त्यो मागलाई सम्बोधन हुने भएपछि त मलाई लाग्छ कि निकासको गति जान्छ। उहाँहरूले आफूले जस्तो कि नागरिकताको सवालमा अन्तरिम संविधान अनुसार व्यावहारिक अङ्कृत पाइने भन्ने कुरा, त्यो कुराले स्योर गर्ने भएपछि त्यो पनि एउटा समस्याको निकासतिर जाने हो। अन्य जस्तो कि तपाईँलाई अहिले जस्तो कि प्रदेशहरूमा अहिले तपाईँको जुन 8-8 चाहे त्यो 15 लाख होस् या चाहे 55 लाख होस्, समान किसिमले राख्नु भएछ। त्यसमा पनि उहाँहरूले आफूले गरेको जुन मिस्टेक छ त्यो स्वीकार गर्ने भएपछि मलाई लाग्छ भाषाको हातमा पनि त्यसै कुरा उहाँहरूको छ। त्यसैले अब धेरै कुराहरू पोजिटिभ डिरेक्सनतिर गइराखेको हुनाले मलाई लाग्छ कि समस्या निकास निस्कम सक्छ होला। र यसको सँगसँगै सबभन्दा ठुलो मेजर समस्या भनेको सीमाङ्कनको हो, र सीमाङ्कनको समस्याको हकमा उहाँहरूले के स्वीकार गर्नुभएछ भने, जस्तो कि अब पहिले पहिलो संविधान सभामै गठित जुन थिए यो जुन एउटा समिति थियो राज्य शक्तिको मार्फत समिति थियो, त्यो समितिको रिपोर्ट र त्यो संविधान सभामै पहिलो संविधान सभामै यो आयोग जुन गठन भयो, राज्य प्रथम जन आयोग,
आयोगको रिपोर्ट र अन्य समितिहरूको रिपोर्टलाई समेत स्वीकार गरी त्यसैले आधार माने र आउने दिनहरूमा पनि हामी सर्टेन पिरियड अहिले 3 महिनाको माभेडियामा आएको जस्तो छैन, तर हामीले चाहिँ त्यसलाई निकास दिन्छौँ, तपाईँहरूको मुद्दा सम्बोधन गरेर जान्छु भनेपछि मलाई लाग्छ कि अब संविधान संशोधन प्रक्रिया त एउटा निश्चित एउटा फ्रेमवर्कमा जाने हो, निश्चित एउटा टाइमले त्यसलाई लिनै पर्छ। त्यसैले मलाई के लाग्छ भने यी जम्मै कुराहरू आएपछि एउटा अब यी जुन चाहिँ जुन संयन्त्रको कुरा छ, संयन्त्र भनेको एउटा राजनीतिक सहमतिकै एउटा पार्ट हो, यसलाई पनि संवैधानिक मान्यता दिने भनिएको छ, संवैधानिक मान्यता पनि दिने अहिले चाहिँ कुरा हुँदैछ, किनभने भोलि चाहिँ एकजना कसैले चाहिँ अब त्यसको विरुद्धमा। आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ संघीय समाजवादी फोरम संसदीय दलका उपनेता लालबाबु राउत, उहाँसँगको हाम्रो टेलिफोन सम्पर्क टुट्न पुगेको छ। हामी फेरि पनि यही विषयमा उहाँसँग कुराकानी गर्छौँ र तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्नु परेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले आफ्ना कुनै पनि खालका प्रश्न तथा जिज्ञासा राख्न सक्नुहुन्छ र विशेष त तपाईँहरूले प्रश्न तथा जिज्ञासा राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला, किनभने सम्बन्धित विषयमै तपाईँहरूले आफ्ना प्रश्न तथा जिज्ञासा राख्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै समय भइसक्यो मधेस आन्दोलन सुरु भएको र मधेस आन्दोलन लगत्तै त्यसपछि भारतले लगाएको नाकाबन्दी समेत आज 155 दिन भइसकेको छ। यसरी मुलुक चपेटामा परेको छ, नाकाबन्दी र मधेस आन्दोलनको चपेटामा छ र यो अब निकास उन्मुख भइरहेको छ। यति बेला हाम्रा कार्यक्रमका अतिथि संघीय समाजवादी फोरमका संसदीय दलका उपनेता लालबाबु राउत फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, हेलो, हजुर लालबाबुजी, यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म तपाईँलाई उहाँको जिज्ञासा सुनाउन चाहन्छु। हेलो, हेलो, नमस्कार, कहाँबाटको बोल्दै हुनुहुन्छ? हजुर गङ्गाजी, डिस्टर्ब आइरहेको छ, छोटकरीमा राखिदिनु होला प्रश्न। अतिथिज्यू, राजनीति बिना लगानीको आपराधिक पेसा बन्यो, यस्तो अवस्थामा नेपालको संविधान 72 कसरी कहिले लागू होला, सबैका लागि समान न्याय विधिको शासन कसरी लागू हुन्छ, यसको लागि तपाईँ र तपाईँको पार्टीको भूमिका कस्तो हुन्छ, जवाफ पाउनु हजुर। अब एउटा कुरा के रहेछ भने निश्चित रूपमा भन्नुपर्दाखेरि यो देशलाई निकास दिनको लागि जति पनि राजनीतिक दलहरू छन् त्यसले चाहिँ एउटा पोजिटिभली चाहिँ एउटा देश विकास कसरी हुन सक्छ भने एउटा दायित्वबोध गरेर अगाडि बढ्नुपर्ने हो र राज्यमा बस्नेले पनि यो देशभित्र रहेका उत्पीडित समुदाय, उत्पीडनमा परेको समुदायहरूलाई पनि को वीरमार्कालाई पनि हेर्नुपर्ने हुन्छ र अहिलेको अवस्थामा जसरी संविधान आयो र जुन सदियौँदेखि उत्पीडनमा परेको समुदायलाई उत्पीडित नै राख्ने जुन एउटा षड्यन्त्रपूर्वक राज्य प्रस्तुत भयो त्यो नै अहिलेको समस्याको कारण हो। निश्चित रूपमा तपाईँ भने जस्तो यो मुलुकलाई अहिलेसम्म मुलुकलाई माया गर्ने मुलुकलाई मुलुक हाम्रो हो भन्ने कुरा चाहिँ अहिले चाहिँ लिने भने मुलुक हामी हाम्रो हो हामी सबै मिलाएर भन्नु बनाउनु पर्छ भन्ने कुरा हुनु सबैको एउटा दायित्वभित्र पर्छ। तर अहिले के छ भने ठुला राजनीतिक दलका नेताहरू यो त आफ्नो गुट उपगुट आफ्नो घर परिवार गुट उपगुट पार्टी भन्दा माथि उठ्न सकेका छैनन्। अहिले देशका प्रधानमन्त्रीलाई हेर्नुहोस्, देशका मन्त्रीहरूलाई हेर्नुहोस्, आफ्नै गुटलाई आफ्नै एउटा निश्चित सर्टेन व्यक्तिलाई नै अहिले चाहिँ त्यो सत्तामा बसाउने र त्यसलाई उपयोग गरेर आफ्नो चाहिँ एउटा एउटा के भन्छ राज्य सत्ता सञ्चालन गर्ने जुन नीति र एउटा नियतले जुन अहिलेको समस्या बल्झिएको छ। निश्चित रूपमा तपाईँको प्रश्न सान्दर्भिक छ र यो प्रश्न हामी सबैले बुझ्नुपर्छ। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, हेलो, हजुर नमस्कार। नमस्कार, कहाँबाटको बोल्दै हुनुहुन्छ? काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी। हजुर कमलजी, छुटकरीमा राखिदिनु होला प्रश्न। नमस्कार अतिथिज्यू। नमस्ते। अब तपाईँले भन्नुभयो यो जुन अब एजेन्डाहरू सांसदीय समितिमा नि लगिन्छ र यसको विरोध कहीँ कतैबाट नआओस् भन्ने कारणले भन्नुभयो होइन? हजुर। हिजोका दिनमा दुई तिहाईले पास गरेको संविधान चाहिँ तपाईँहरूको चाहिँ एजेन्डाभित्र परेन भनेर विरोध गर्ने, अब नेपाली जनताले त्यसको विरोध गर्न पाउने कि नपाउने? र अर्को प्रश्न तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि म अब तपाईँहरूको चाहिँ मधेसले उठाएको मुद्दा सम्पूर्ण
एउटा पारित भइसकेपछि तपाईँहरूसँग जुन मधेसका दलितहरू ती दसार मुसार तमार डोमहरू छन् नि तिनीहरूले तपाईँहरूको इनारमा पानी खान पाउने कि नपाउने, तपाईँहरूको चाहिँ सिनु बोक्नु पर्ने कि नपर्ने, तपाईँहरूको चाहिँ जुन खालको चाहिँ दलितहरूलाई दमन गरिराख्नु भएको छ त्यो समान रूपमा तपाईँले अधिकार दिन सक्नुहुन्छ कि सक्नुहुन्न, उनीहरूले विरोध गर्न तपाईँको पाउने कि नपाउने स्पष्ट पार्दैन? एकदम तपाईँले जुन कुरा राख्नुभयो निश्चित रूपमा अहिले चाहिँ 90% तपाईँ एकदमै दुई तिहाई भन्दा बढीकै कुरा गर्नुभयो, दुई तिहाई भन्दा बढीकै अब सांसदहरूले सभासदहरूले ल्याएको संविधान हो, ठिकै छ, दुई तिहाई थियो भने अहिले चाहिँ एउटा देशको ठुलो पार्ट किन जलिरहेछ? एक अर्को कुरा, मधेस मात्र होइन, अब तपाईँहरूको दृष्टि त्यहाँ पुग्छ कि पुग्दैन मलाई थाहा छैन, त्यो मगरहरूको क्लस्टरलाई किन चाहिँ त्यस्तो चाहिँ डिसाइड गरियो? अहिले चाहिँ थारूहरूलाई फेरि चाहिँ कमैया र कमलरी बनाउने कसको षड्यन्त्र हो? अहिले चाहिँ पूर्वका लिम्बूहरूलाई उनीहरूको स्वशासनको अनुभूति नदिने, उनीहरूमाथि फेरि पनि आफै चाहिँ त्यो जातीय शासन चाहिँ लागू गर्ने कसको षड्यन्त्र हो? त्यस्तै होइन, अहिले जुन चाहिँ मधेसीका सुन्नुहोस् उहाँको उहाँको जवाब दिँदैछु त त्यो कुरा एउटा कुरा उहाँले भने जस्तो यो कुनै पनि विरोध कुनै किसिमको विभेदको विरोध गर्नु त्यहाँको स्थानीयको या देशको नागरिकको नैसर्गिक अधिकार हुन्छ, त्यसमा म चाहिँ सहमत छु, र अर्को कुरा कि जसले पनि अधिकार गर्न त्यो आफ्नो अधिकारको लागि लड्न पाउँछ त्यसको विभेद त्यसको विरोध गर्न पाइँदैन। अर्को कुरा उहाँले सिनो कुरा यो त तपाईँ अहिले यो एकादेशको कथा र कुनै जमानामा पर्नु भएको, अहिले तराईतिर जुन चाहिँ तराईतिर भएका दलित पहाडको दलितलाई पनि हेर्नु होला, अहिले चाहिँ पहाडको दलितको कुरा गर्ने हो भने तपाईँको अहिले मधेसको दलित अगाडि बढिसकेको छ, ऊ एकादेशको कथा जस्तो सिनो उठाउने अहिले कोही पनि गाउँमा छैनन्, यो तपाईँ लेखिदिनुहोस् कस्तो रहेछ भने त्यहाँका दलितहरू जम्मै अहिले चाहिँ खाडी मुलुक र मलेसिया र अहिले गइसकेका छन्, ठुला भनाउनेहरू अहिले उनीहरूको पैसाबाट गाउँ चलाइराखेका छन्, कुनै बेलामा जमिनदार कहलिनेहरू अहिले तिनीहरूको छोराछोरीले पठाएको पैसाबाट अहिले यिनीहरूको घरखेत चलिरहेछ र यिनीहरू जमिन बेसी बेचिकन खाइरह प्राविधिक कारणले गर्दा उहाँसँगको टेलिफोन सम्पर्क फेरि पनि टुट्न गएको छ, हामी फेरि पनि उहाँसँगको कुराकानीलाई अगाडि बढाउने नै छौँ। आजको कार्यक्रममा हामीले सङ्घीय समाजवादी फोरमका संसदीय दलका उपनेता लालबाबु राउतसँग कुराकानी गरिरहेका छौँ र विशेष त मधेस आन्दोलन एउटा समाधान उन्मुख दिशामा गइरहेको छ, अब छिट्टै सरकार र मधेसमा आन्दोलनरत दलहरूका बिचमा सहमति हुने भनिएको छ र मधेसवादी दलका नेताहरू समेत सकारात्मक देखिएका छन्। राजेन्द्र महतो जो अहिलेसम्म मधेस आन्दोलन सुरु भइसकेपछि काठमाडौँमा आउनुभएको थिएन उहाँ समेत आउनुभएको छ र वार्ता र समाधानका लागि भनेर, र अन्य मधेसवादी दलका नेताहरू पनि अहिले वार्ता सकारात्मक भइरहेको भनिरहेका छन्। तपाईँ हामीले कामना गरौँ मधेसी दल अथवा मधेसमा रहेको आन्दोलन छिट्टै सहमतितर्फ जाओस् भन्ने पनि हामीले कामना गरौँ। यति बेला हाम्रा कार्यक्रमका अतिथि सङ्घीय समाजवादी फोरम संसदीय दलका उपनेता लालबाबु राउत फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लालबाबुजी, हजुर हजुर, टेलिफोन निकै काटिएर दुःख दियो आज। हजुर हजुर, यहाँले जुन कुरा राख्दै हुनुहुन्थ्यो नि त्यहीँबाट राख्नु हुँदा त्यो मेरो के उहाँसँगको अनुरोध थियो भने पक्कै पनि अहिले जुन कुराहरू अब जुन किताबमा पढिया छ त्यहाँका मुसहर त्यहाँका चमार त्यहाँका दलित यो एकादेशको मधेसमा जानुहुन्छ भने कथा बनिसकेको छ, त्यहाँ कुनै पनि यस्तो व्यक्ति छैनन्, म यहाँलाई ग्यारान्टीको साथ भनौँ, म गाउँकै मान्छे हो, म आफ्ना पुरै क्षेत्रमा जाने त्यहाँ अहिले चाहिँ जसलाई हामी कुनै बेलामा दलित भन्थ्यौँ गाउँमा, जसलाई मुसहर भन्थ्यौँ, अहिले तिनीहरू त्यो मुसहर अहिले छँदै छैनन्। यो किताबमा मात्र पढिएको हो होला, 20-25 वर्षसम्म अघिसम्म त्यो अवस्था थियो, तर अहिले उनीहरूको जम्मै छोराछोरीहरू बच्चाहरू अहिले चाहिँ उनीहरू अहिले जाने हो भने तपाईँ काम गर्ने अहिले मान्छे पाइराखेका छैनन्, त्यहाँ काम गर्ने घरखेतमा काम गर्ने मान्छेलाई गर्ने हो भने 10 किलो अन्न लिन्छन्, 15 किलो अन्न लिन्छ एक दिनको काम गरेको,
सात किलो आठ किलो यो के भन्छ नि जसरी काम हुन्छ एक एक दिनमा त्यो चाहिँ बिस बिस किलोसम्म कमाउनेहरू मान्छे भइसक्यो किनभने काम गर्ने मान्छे हुँदैन गाउँघरका युवाहरू जम्मै चाहिँ विदेश पलायन छ त्यसैले अहिले जुन चाहिँ जुन कुनै बेलामा यो सुनिएको थियो दलित छन् यो मुसहर छन् मधेसमा उनीहरूसँग ऊ छ त्यो अहिले छैन त्यसैले मेरो उहाँसँग रिक्वेस्ट के छ भने अहिले त्यस्तो अवस्था मधेसमा रहेनछ जसरी हामी किताबमा पढ्न पाएका छौँ या कसैसँग सुन्न पाएका छौँ केही समय अगाडि पनि त फेरि केही दलितले एउटा इनार छुन खोज्दाखेरिमा निकै ठुलो वितरण नै मचिएको थियो नि त अझै पनि त केही समस्या त छन् नि होइन अब होइन यो कुरा जुन चाहिँ एउटा तपाईँले पूर्ण रूपमा छैन भनेर भन्न सकिने होइन यो तपाईँसँग म सहमत छु अहिले तपाईँको म त कम त भएकै छ त्यो मान्न सकिन्छ होइन एउटा कुरा म कसरी भनौँ भने अहिले चाहिँ अब केही ठाउँ जस्तो कि सर्टेन एक्सेप्सनमा जहाँ पनि छ पहाडमा तपाईँले नभएको होइन पहाडमा पनि दलितहरूलाई यहाँ काठमाडौँको कुरा गरौँ न काठमाडौँमा चाहिँ दलित भनेपछि घरै दिँदैन त्यो काठमाडौँ कहाँ कहाँ मधेसीहरू हुन् तपाईँले थाहा पाइसकेपछि हामी पत्रिकामा न्युजमा हामी त सुनिरहेकै हो नि त काठमाडौँमा समेतमा पनि दलित हो भनेर ठानेपछि कतिजनालाई त तपाईँको घरबाट त्यो घरमुलीलाई समातेर प्रहरी र ल्याएर उनीहरूलाई कारवाही गरेको पनि हामी पढेका छौँ नि यो कुन मधेस हो र त्यो एउटा एक्सेप्सन एक दुईवटा एक्सेप्सन हुन सक्छ होला तर पनि अहिले समग्रतामा भन्ने हो भने अहिले तपाईँले भनौँ मेरो जहाँको म जन्मेको मान्छे मेरो गाउँतिर घर छ त्यहाँ एकैजना जसलाई कुनै बेलामा जमिनदार भनिन्थ्यो है जमिनदार भनिन्थ्यो ठुला जुन 500,000 बिघा खेत हुन्थ्यो अहिले उनीहरूको अब भनौँ न नाति उनीहरूको ग्रान्डसनसम्म आउँदाखेरि त्यो हामी हाम्रो स्तरमा भइसकेको छ 5 बिघा 10 बिघा भन्दा अब हाम्रो स्तरका गाउँका मान्छेहरू भइसकेका छ त्यस्ता एउटा गाउँमा होइन चौधरी भन्नेहरूको अहिले अवस्था हेर्ने हो भने बच्चाहरू सरकारी स्कुलमा पढिराखेका छन् त्यो हामी पनि त त्यो एउटा प्रतिनिधि पात्र हौ नि जहाँको कुरा गरिरहेका छौँ त्यसैले अहिले चाहिँ जुन कुरा हिजोका दिनमा थियो आज पनि त्यो रहेछ भन्ने कुरा छैन किताबमा त्यो चाहिँ कुनै बेला लेखिया होला अहिले पनि कुनै घटना एउटा प्रतिनिधि पात्र हुन सक्छ होला कुनै ठाउँको या त्यो एक्सेप्सन अहिलेको अवस्था रहेछ अहिले कुनै अहिले जानुहोस् अहिले म तपाईँलाई भनौँ अहिले चाहिँ हामीलाई नै कहिले काहीँ आवश्यकता पर्छ भने गाउँमा चाहिँ कि हामी पनि साधारण व्यक्ति हौँ को कसको छोरा ऊ मलेसिया गएको छ कसको तपाईँको कतर गएको छ को चाहिँ कहाँ छ यसैमा हामी चाहिँ अब उनीहरूसँग पैसा लिएर काम चलाउनु पर्ने आवश्यकता आउँछ त्यसैले अहिले चाहिँ गाउँघरमा यो खास गरेर खाडी मुलुक गएर पढे लेखेका छैनन् तर उनीहरूले हेर्ने हो भने उनीहरू बिघौँ जमिन किनिराखेका छन् जसको 3-4 छोरा छोरीहरू विदेशमा छन् भन्ने त्यो बिघौँ किनिरहेछ हाम्रो अलिकता हुने खानेहरू हिजोका दिनसम्म अलिकता 20 बिघा 25 बिघा 50 बिघा हुनेहरू अहिले उनीहरूको पछि उसको छोरा आयो ऊ त पैसा ल्यायो होला भनेर उसको पछि गरेर लिएर छोराछोरीको बिहे गर्न लागेका छन् छोराछोरीलाई कहीँ पठाउनु पऱ्यो पढाउनु पऱ्यो भने त्यस्तो गरिरहेछ त्यसैले अहिलेको अवस्थामा धेरै परिवर्तन भइसकेको छ सोचमा संस्कारमा र हिजोका जुन एउटा आएको जुन अवस्था छ त्यसमा भइसकेको छ म तपाईँले एउटा भनौँ एउटा सानो म चाहिँ नभनिकन नभएमा एउटा हाम्रो उसको मेरो घरको पडोसी हो उसको बुवा चाहिँ सोनार जातिका थिए र ऊ एकदमै अब तपाईँले भन्नुहोस् ऊ अलिअलि गर्ने मान्छेहरू कुट्थे पनि पिट्थे पनि किन कुट्थे पिट्थे भने उसले चाहिँ अब सोना चानी हुन्छ नि अलिअलि झारी लिने भन्थ्यो है बुझ्नु त्यो भन्थ्यो यति मान्छे बाँधेर पिट्थे त्यो गाउँको ठुलो जमिनदार जसको 500 बिघा जमिन थियो त्योभन्दा बढी चाहिँ उदियो एउटा कार्यक्रममा हुन्छ नि पूजा गाउँमा पूजा हुन्छ नि भगवान्को पूजामा त्योभन्दा बढी दियो ऊ सायद के अरे 20,000 कि 25,000 दियो थियो भने ऊ एक्लै 50,000 दियो र उनको छेउमा बसेर उसको छोरा अहिले चाहिँ अब तपाईँको पोखरामा त्यो बिरगन्ज लगायतको ठाउँमा त्यो हुन्छ रोडहरू मेन्टेनेन्स गर्ने ठेक्कापट्टा गर्ने काम गर्छ कहाँ हुन्छ कुनै जमानामा कसको थियो अहिले छैन त्यो अब एकादेशको त्यो ऊ भइसकेको छ कथा बनिसकेको छ हजुर यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ हेलो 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 हजुर अतिथि महोदय ज्यू जोजो लोपा म भजनाथ श्रेष्ठ सामाकुसीबाट यहाँले यो तथाकथित यो नयाँ संविधान अवश्य पनि पढ्नु भएको होला त्यो संविधानमा नेपालको संविधान 2072 भनेर त्यो किताबमा कहीँ लेख्नु भएको देख्नु भएको छ
अनि 2072 भनेर जोड्नुको अर्थ के हो र सानो एउटा प्रश्न गर्न चाहन्छु, अन्तरिम संविधानमा 138 क ख ख क ख ग यहाँले पनि पक्का पढ्नु भएको होला, अनि तथाकथित संविधानमा 138 को नाम निशाना केही पनि छैन भने मेरो मेरो अभियान हुनेछ 138 यो नयाँ संविधान संशोधन मार्फत लगाउने अथवा पूर्ण संविधान लेखन गर्ने अभियानमा लागेको हुन्छु, तपाईँको साथ छ कि छैन? एकदम एकदम यहाँसँग मेरो 100% सहमति छ। यहाँलाई मैले चाहिँ पहिले सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु, यहाँले उठाएको अभियानकै लडाइँमा हामी लागेका छौँ र हामीले त्यो साँच्ची के भन्ने हो भने अहिले जसरी चाहिँ विगतमा भएको आन्दोलन, विगतमा भएको जुन सङ्घर्षहरू छन्, विगतमा राज्यले र आन्दोलनकारी पक्षबाट गएको सहमति र यो संविधानकै अब भनौँ न एउटा पार्ट बनेको अन्तरिम संविधानको पार्ट यो संघीयता र संघीयतालाई जसरी चाहिँ एउटा एउटा उसको मर्मको विपरीत ल्याएर जसरी चाहिँ संघीयता एउटा लाद्ने प्रयास गरियो, त्यो गोर्खा राज्यको विस्तारकै अहिले चाहिँ अब 6 प्रदेशमा त्यही गोर्खा राज्यको विस्तारको यही चाहिँ अहिले चाहिँ संरचना देखिन्छ। 2 प्रदेशमा एकातिर भन्छन् जातीय प्रदेशको कुरा गर्ने विरोध गर्ने यहाँ चाहिँ मिडिया लगायतका विभिन्न किसिमका निकायबाट आवाज उठाइन्छ, अर्कोतिर एउटा खाँटी चाहिँ 85% भन्दा बढी चाहिँ प्योर मरेसीहरूको एउटा प्रदेश बनाइन्छ, त्यो पनि बिना चाहिँ अब एउटा रिसोर्स विहीन प्रदेश बनाइन्छ। यहाँले जुन कुरा राख्नु भएछ त्यो चाहिँ एकदमै सहमत छ, हामी पनि सुरुदेखि भन्दै आएको यो वास्तवमा भन्ने हो भने साँच्चीकै यसलाई यो संविधानलाई सबैको संविधान बनाउने हो भने यो यो पार्ट वाइज यो संशोधन होइन, यसलाई त तपाईँको पुनर्लेखन नै जानुपर्छ। र वास्तवमा भन्ने हो भने जुन अन्तरिम संविधानको धारा 138 जुन चाहिँ प्रोभिजन चाहिँ प्रदेशहरू स्वायत्त हुनेछन् र अधिकार सम्पन्न हुनेछ र मधेस प्रदेश लगायत अन्य स्वायत्त प्रदेशहरू हुनेछ, जुन चाहिँ स्वायत्तताको कुरा छ त्यसलाई यसमा चाहिँ त्यसलाई के भन्छ यसलाई हलाल गरिएको छ, यसलाई चाहिँ समाप्त पारिएको छ, यसलाई चाहिँ पुरै चाहिँ ग्रुप बनाइएको छ। यहाँसँग म 100% सहमत छु र आउने दिनमा यहाँको अभियानमा हाम्रो सहमत रहन्छ, हाम्रो पार्टीको पनि सहमति त्यसै अनुसार छ र हामी चाहिँ त्यसको चाहिँ सहयोगी बन्नेछौँ। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हजुर। हेलो हजुर। अतिथिजीलाई नमस्कार। नमस्ते। हजुर म बिरियनबाट विपिन भण्डारी बोल्दैछु। हजुर हजुर। माननीय हजुर, अब आन्दोलन यो नाकाबन्दी पनि 5 महिनामा प्रवेश गर्दैछ होइन, यसमा 2000 जति वार्ताहरू पनि भए, हजुर अब यस बिचमा सरकारको काम कराईप्रति रुष्ट भएर तपाईँहरूले पटक पटक अब यो वार्ता काठमाडौँमा होइन मधेसमा हुनुपर्छ भनेर तपाईँले आफ्नो प्रतिबद्धता बेला बेलामा देखाउनु भयो, तर आफ्नै यो प्रतिबद्धतामा अड्न नसकेर फेरि पनि तपाईँहरू पटक पटक काठमाडौँमै वार्ता गर्न जानुभयो, भएकै क्षेत्रमा यो सरकारलाई बोलाएर यहीँ यो बिचको घन्टाघरको प्राङ्गणमै तपाईँले किन वार्ता गर्न हिम्मत देखाउन सक्नु भएन, सरकारलाई किन बाध्य पार्न सक्नु भएन? एकदम सबभन्दा पहिले यहाँको प्रश्नलाई म स्वागत गर्न चाहन्छु, यहाँले जायज प्रश्न राख्नुभएछ, पक्कै पनि हामीले भनेका पनि थियौँ, एउटा पत्रकार कन्फ्रेन्समा हामी त्यो कुरालाई हामी चर्चा पनि गरेका थियौँ र निश्चित रूपमा कुरो वार्ता वीरगन्जको घन्टाघरमा हुने कि तपाईँको काठमाडौँको टुडीखेलमा हुने त्यो वार्तासँग पनि हाम्रो माग कहाँ सम्बोधन हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, र त्यहाँ चाहिँ अब कुरो नेपालीमा हुन्छ कि भोजपुरीमा हुन्छ कि इङ्ग्लिसमा हुन्छ कि फ्रेन्चमा हुन्छ कि जर्मनमा हुन्छ त्योभन्दा पनि कुरो के भइराखेको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले हाम्रो चाहिँ यहाँसँग अनुरोध के छ भने पक्कै पनि जुन कुराले जसरी मधेस आन्दोलन एउटा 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 हाइटमा पुगिसकेको अवस्थामा र राज्यले जसरी चाहिँ एउटा सुनियोजित हिसाबले र स्थानीय प्रशासनले जसरी एउटा एउटा के भन्छ कालो बजारीहरूलाई तस्करी अब स्थानीय पुरै प्रशासन एउटा शरीर ऊ के भन्छ उनीहरूको प्रमुख काम नै के थियो भने देशमा कालो बजारीलाई कसरी संस्थागत गर्ने र देशलाई कसरी काठमाडौँको जुन एउटा आवश्यकता छ त्यसलाई प्रपूर्ति गर्न पुरै राज्य संयन्त्र नै जसरी चाहिँ अब
कालोबजारी र भ्रष्टाचारी र अनियमितताको खेलमा लागेर जसरी गरे र हामी पनि त्यो के भयौँ भने जुन हिसाबले हामी मधेसीहरूले पनि जुन एउटा आवाज उठाइएको र जुन जुन हामीले जुन एउटा त्यसलाई त्यो प्रतिबद्धताको अनुसार अगाडि बढ्नु पर्थ्यो हाम्रो पनि घर घरमा अब गाउँघरमा त्यस्तै देखियो जुन चाहिँ अब यिनीहरूको मतियार बनेर यिनीहरूको सहयोगी बनेर हामी आफै चाहिँ सामान जुन पुर्याउने कोसिस गऱ्यौँ निश्चित रूपमा यो एकदम दुःखदायी कुरा थियो र यहाँले जुन कुरा राख्नुभयो र जुन किसिमले जुन सुरुमा एउटा आन्दोलनले यिनीहरूलाई जसरी चाहिँ कम्पेल गरेका थियो यो होइन यो त घन्टाघरको मा के त यहाँ त नाकामा गएर यिनीहरू कुरा गर्थे र जसरी चाहिँ यिनीहरूको मनोबल बढाउने हामीले काम गऱ्यौँ र अहिले पनि मलाई के लाग्छ भने यो कुरा हामीले बुझ्नुपर्ने कुरा छ र मैले यसमा के भन्न सक्छु भने वार्ता दुनियाँलाई देखाउनको लागि पनि हामीले वार्ता गर्नुपर्छ हामी यो मुल्कमा आफ्नो स्वशासन र आफ्नो मुल्कमा अस्तित्व मुल्कभित्रै हामी खोज्ने हो भने हामी पक्कै पनि हामी यो देशको कुनै पनि भाग यो यदि हामी आफ्नो ठान्छौँ भने जहाँ कुरा गर्दा पनि हुन्छ र यहाँको मागसँग म सहमत छु यहाँले यहाँको भनाइसँग म सहमत कहाँ छु भने पक्कै पनि हामीले त्यस किसिमले भनिसकेपछि त्यसमा चाहिँ आफूले त्यहाँ चाहिँ छलफल गर्नु पर्थ्यो त्यहाँ सरकारी वार्ता टोली ल्याएर त्यहाँ चाहिँ आफ्नो हामीले आफ्नो विचार राख्नु पर्थ्यो त्यसमा चाहिँ अब यो मोर्चाको तर्फबाट त्यो स्ट्यान्ड कायम राख्नु पर्थ्यो। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो संसदजीलाई नमस्कार। नमस्ते। हजुर म गोविन्द गोपाल दिवन सप्तरीबाट बोल्दैछु। हजुर हजुर। हिजोसम्म मोर्चाले प्याकेजमै सम्झौता गर्ने अर्थात् अब उधारमा होइन नगदमा सम्झौता गर्ने भने भनाइ थियो होइन। जबकि राजनीतिक षड्यन्त्र बनाई तीन महिनामा सीमाङ्कन टुङ्गो लगाउने कुरो सरकारबाट पटक पटक आइरहेकै छ। हजुर। के यसरी तीन महिने षड्यन्त्रतिर गयो भने षड्यन्त्र हुने हो कि? यो कुरो आन्दोलित मधेसी जनताले कदापि स्वीकार गर्दैन र सम्पूर्ण मधेसी नेताहरूको विरोधमा पनि जनता आन्दोलित हुने सम्भावना छ। यसप्रति मोर्चाको र हजुरको के भनाइ छ? एकदम यहाँले भने जस्तो अहिले चाहिँ विगतमा जसरी देखिएको छ त्यसमा अहिले चाहिँ अब पर्यन्त हुने सम्भावना छ र यो कुरा कि अब संविधान यो कुरा कि संविधान हामी संशोधन गरेर अहिले चाहिँ तीन महिना जुन कुरा मिडियामा आएछ त्यो तीन महिनाको कुरा सही छैन। यदि तीन महिना किन लाग्छ यो प्रदेशको संरचना गर्दाखेरिको अवस्थामा अन्यको हकमा छिटै हुने चाहिँ अब तिन पार्टीका चार पार्टीका पाँच छजना नेता बस्ने र संरचना गरिदिने र चाहिँ अन्यको हकमा यति लामो समय किन लाग्छ त्यसमा अहिले तिन महिनाको कुरा छैन। अब यो के हो भने अब हामीसँग विकल्प कहाँ छ भने अब जसरी कि यहाँले भने जस्तो अब विश्वास गर्दैन यो गर्दैन त्यो गर्दैन त्यो त अब संविधानलाई संशोधन गरेर जाने हो भने निश्चित प्रक्रिया छ त्यो प्रक्रियालाई पुरा गर्नुपर्ने हो र यो संविधान संशोधन प्रक्रिया जुन नगरमा गर्ने हो भने यो कुनै नापी शाखाको ऊ होइन कि नापी शाखामा गाउने जाने र अमिनसँग काट्न लगाएर गरिदिने यो संविधान ल्याइसकेपछिको अहिले चाहिँ निश्चित एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रिया पुरा गरेर जानुपर्ने आवश्यकता हुन्छ। त्यसमा चाहिँ अब विभिन्न दलहरू छन् हामी नै आफै सुरुमा हामी नै आफ्ना यी कङ्ग्रेस एमाले र एमाओवादी जस्तो जो चाहिँ परिवर्तन विरोधी र अहिले चाहिँ मधेसी र खास गरेर दलित जनजाति थारू र उत्पीडित समुदाय जनजातिहरूको विरुद्धमा खस समेतको विरुद्धमा जुन उत्पीडितमा परेको खस समेतको विरुद्धमा जुन संविधान ल्याए त्यो त दोषी त हामी कहीँ कहीँ विगतमा थियौँ नि त त्यो चाहिँ हामीले त त्यही आधारले 90% कुरा गर्दैछौँ र रह्यो कुरा कि यहाँले भने जस्तो कि अब उधार हो भन्दा उधार नगद भनेको कसरी हुन्छ नगद भनेको के नोट लिने दिने त होइन नि अब संविधान संशोधनमै जाने हो भने त तपाईँको संविधान संशोधनको त एउटा निश्चित प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई ऊ गर्नुपर्ने हुन्छ त्यो प्रस्ताव ल्याउनुपर्छ त्यो प्रस्तावलाई दर्ता गराउनुपर्छ प्रस्तावमा एउटा निश्चित समयभित्र छलफल हुन्छ त्यो प्रस्तावमा संशोधन गरिन्छ त्यसमा चाहिँ अब संहिता विरोधीदेखि त घोर चाहिँ अब के भन्छ राजावादीहरूको चाहिँ त्यहाँ ऊ छ हिजोका दिनमा चाहिँ राजावादीहरू हिन्दूवादीहरू दुनियाँका हामीवादीहरू अब भन्नु न संहिता विरोधीहरूको त जमघट हो नि तिनीहरूको पनि आफ्नो व्यक्तिगत स्वतन्त्रता त जमैलै छ अब त्यसरी
अब हामीले जुन भनेको कुराहरू एक त जुन चाहिँ परिवर्तनकारी शक्तिलाई हामी चाहिँ हिजोका जुन संविधान सभामा जुन स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थलाई कायम राख्न सकेनौँ। एक दोस्रो कुरा कि आज गएर एउटा संविधान संशोधनको एउटा सर्टेन प्रोसिड्योर हुन्छ, सर्टेन विधि हुन्छ, सर्टेन एउटा टाइम बाउन्डिङ हुन्छ, र त्यो चाहिँ तपाईँले अब त्यो प्रक्रिया पुरा नगरिकन त्यो गर्नै सक्नुहुन्न। एउटा कुरा चाहिँ तपाईँ हामी अब छ नि मधेसमै केही भनिराखेको छ, हलक सन्धि हुनुपर्छ, त्यस्तै समुदायको लागि त फ्री छ नि, उसले गर्न त जसलाई पनि स्वतन्त्र छ, पहाडमा पनि स्वतन्त्र छ, मधेसमा पनि स्वतन्त्र छ, जसले पनि गर्न सक्छ, उसले चाहिँ अलगै लिन चाहन्छ भने त्यो त लिन सक्ने स्वाभाविक कुरा हो। त्यो त आफ्नै तपाईँ लेख्नुहुन्छ अनि चाहिँ संविधानको कुरा गर्नुहुन्छ भने ठिकै छ, त्यो पनि त्यस्ता पनि धारका व्यक्तिहरू जहाँ पनि हुनसक्छ र रहेका पनि छन्। तर पनि यदि हामी यो संविधानलाई स्वीकार गरेर जाने हो भने, यो संविधानमै हामी यदि संशोधन गर्न चाहन्छौँ भने निश्चित रूपमा एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया एउटा सर्टेन अवधि चाहिँ तपाईँले लगाउनै पर्ने हुन्छ। र यो कुरा कि हामी यहाँले भने जस्तो हामी आन्दोलनबाट पछि हटेका छैनौँ, आन्दोलनबाट पछि हट्ने पनि छैनौँ। आन्दोलनलाई तपाईँले आन्दोलनलाई तपाईँ आन्दोलनको अहिले जुन हिसाब छ त्यो हिसाबबाट हामीले चाहिँ आन्दोलनबाट पछि हटेर आन्दोलनलाई सम्झौतामा लगेर आन्दोलनलाई बेचेर आन्दोलनलाई कसैलाई चाहिँ यसलाई हट पुग्ने गरी हामीले चाहिँ त्यस्तो सम्झौता गर्न पनि गरेका गर्न चाहेका पनि छैन, त्यस्तो सम्झौता हुन पनि सक्दैन। हो रह्यो कुरा कि एउटा संविधान एउटा निश्चित प्रक्रियाबाट पास गर्नुपर्ने भएकोले त्यो निश्चित प्रक्रिया पुरा गर्नको लागि निश्चित समय लाग्छ होला, र मलाई लाग्छ कि समयको हकमा भन्नुपर्दाखेरि समय कति लाग्छ के लाग्छ त्यसमा छलफल भइराखेको छ। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो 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 हजुर अतिथिज्यू नमस्कार। नमस्ते, म सिधाबाट सञ्जय कुमार छ। हजुर म क्वेसन गर्न चाहन्छु कि तपाईँहरूले के भन्नुभएको थियो कि उधारो या नगर होइन, त्यो अहिले धारै हो, तर यदि परराष्ट्रले खाका आएन भने तपाईँहरू जति आन्दोलनकारी हुनुहुन्छ मोर्चामा तपाईँ नपस्दा पनि हुन्छ, अब के गर्नुहुन्छ तपाईँ जवाब दिनु। के भन्नुभयो एउटा एकचोटि? हेलो, उहाँको टेलिफोन सम्पर्क टुट्न पुगेको छ, तर उहाँको भनाइ के छ भने उधारो सहमति तपाईँहरूले गर्नुभयो भने तपाईँहरू फेरि अब यसमा झर्नु हुँदैन आशयको छ। बढी क्रान्तिकारी त्यसरी चाहिँ बोलेर हुन्छ कि के हुन्छ? अहिले जुन हिसाबले आफूले प्रस्तुत गर्नु पर्थ्यो आन्दोलनमै, अब हामीले त प्रस्तुत गरेको हो नि त, ठिकै छ। उहाँ अहिले भनिराख्नु भएछ भने उहाँको त आफ्नो मोर्चा बनाउनुहोस् अनि चाहिँ लड्नुहोस्, सायद हुनसक्छ होला। अहिले यो हामी त अहिलेसम्म खोजेको यो देशभित्रको मधेश हो, र त्यहाँको आफ्नो स्वशासन र आफ्नो अधिकार खोजेको छ, हामी देश बाहिरको त खोजेको होइन। र त्यो देशभित्र अहिले जुन संविधान आइसकेको छ त्यो संविधानभित्र खोजेको संशोधन हो। तर उहाँले कसरी भनिराख्नु भएछ, के भनिराख्नु भएछ, ठिकै छ। मैले पहिले पनि भने यहाँ व्यक्तिलाई स्वतन्त्रता छ, व्यक्तिले आफ्नो किसिमले आफूले मान्ने हो नमान्ने हो, अब कसरी अगाडि बढ्ने हो त्यो त सबैको स्वतन्त्रता छ। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हजुर, मैले सोध्न चाहेको कुरा के भने इतिहासमा सबै जातिका शासकले नेपालमा राज गरेको इतिहास हामीसँग छ, उनीहरूले लु फटाइनी गरे ठिक छ, तर वर्तमानमा आएका राजनीतिक पार्टीहरूले देशको समूल अर्थतन्त्र पनि टाट पल्टाए, शिक्षा प्रणाली पनि विदेशीको इसारमा चौपट पारे, स्वास्थ्य प्रणाली पनि सके। यसको मतलब तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि राजीवराजको विभिन्न स्थलमा राजीवराजको के भने न टाउन प्लानिङ विश्व नेपालको सबभन्दा प्रथम टाउन प्लानिङ त्यहाँ अस्तव्यस्त छ, जुम्ला पनि अस्तव्यस्त छ, तेब्रजुङ अस्तव्यस्त छ। यसको मतलब हामीले हाम्रो राजनीति प्रणाली राम्रो जुन सोच छ राजनीतिमा लागेपछि लुट्ने कर्मचारीतन्त्र लुट्ने यस अवस्थामा बदल्ने कहिले, केवल राजनीति गफमा चाहिँ कहिलेसम्म गर्न सक्नुहुन्छ सोध्न चाहन्छु। एकदम यहाँले कुरा राख्नु भएको एकदम सान्दर्भिक छ। एउटा के हो भने नेपालमा एउटा संस्कार के हो भने जस्तो कि भ्रष्टाचारीहरूलाई जो
सँग बढी पैसा छ उसको चाहिँ विगतका दिनहरू बिर्सेर सम्मान गर्ने जुन हाम्रो उहाँको चाहिँ एउटा जुन सुरुदेखि जुन हाम्रो एउटा परम्परा बसेको हो र यहाँ चाहिँ भ्रष्टाचारीहरू देशलाई जसरी चाहिँ सञ्चालन गर्ने देशलाई नै हाक्ने देशलाई नै उनीहरू अगाडि बढाउने र त्यसमा चाहिँ राजनीतिक कर्मीहरू नीति निर्माण तहमा राजनीतिक कर्मी के अब ब्युरो टपलेस ब्युरोक्रेट्सहरू चाहिँ पुलिसका अधिकारीहरू आर्मीका चिफहरू जम्मैलाई हेर्ने हो भने अहिले चाहिँ भ्रष्टाचारमा अहिले चाहिँ असर अलिकति अख्तियार तातेपछि उनीहरू सबै मुसिन्न सक्ने अवस्था आउँछ। निश्चित रूपमा यो जुन एउटा सुरुदेखि जुन एउटा संस्कार बसियो कि हामी चाहिँ राजनीति या गर्ने मान्छे या वास्तवमा राजनीति भनेको सामाजिक सेवा समाजले गर्ने सेवा हो तर त्यो सेवा नभइकन आफ्नो आफूलाई कसरी आफू मात्र होइन आफ्नो खानदान आफ्ना चाहिँ शाखा सन्तानहरूले कसरी चाहिँ उनीहरूको एउटा जीवन स्तरलाई उकास्ने र एउटा अन्यको सेवा भन्दा पनि आफूले कसरी चाहिँ फाइदा राख्ने भन्ने जुन किसिमको सुरुदेखि नै एउटा प्रचलन आए र यो समाजमा जसरी कि अब राजनीतिले जसरी चाहिँ अब चुनावले जुन चाहिँ एउटा हाम्रो जुन प्रणाली हो हामीले त्यसैले भनेका थियौँ सुरुमा कि वास्तवमा भन्ने हो नेपालको हकमा यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली भए पनि अहिले चाहिँ इलेक्सनमा भन्छ 1 करोड खर्च गरेर आएछ 2 करोड आएछ 3-4 करोडसम्म खर्च गरेको मान्छेहरू त्यो रिटर्न गर्न खोज्छ र अन्य सङ्घ संस्थाहरू राजनीतिमा लगानी गर्छ त्यसको चाहिँ बेनिफिटहरू कहीँ न कहीँ आम पब्लिकमाथि पर्न जान्छ। त्यसैले होला यो देश सबभन्दा भ्रष्टाचारको लिस्टमा एउटा एकदमै अगाडि छ र गरिबी र बेरोजगारी र यो किसिममा पनि त्यतिकै अगाडि छ। अहिले चाहिँ यो देशलाई सञ्चालन गर्ने केही माफियाहरू केही भ्रष्ट व्यक्तिहरू केही चाहिँ ठुला इन्डस्ट्रियलिस्टहरू अब तपाईँले सुन्नुभयो नि कङ्ग्रेस एमालेको एकजना सभासद पाउनुको लागि 7 करोडसम्म दिएको त तपाईँले मिडियामा पनि सुन्नुभयो र हाका हाकी मिडियामा गएर उसले चाहिँ स्वीकार गर्यो भनेको हो। त्यसैले उसले के छ भने राजनीतिक निश्चित रूपमा एउटा यो जुन किसिमको एउटा संस्कार सुरु भएको छ र यहाँले भन्नु जस्तो विगतमा सबै जातिहरूले गरे होइन जुन किसिमले पहिलेदेखि जुन यो देशमा संस्कार बसाइयो त्यो संस्कारको यो निरन्तर चाहे त्यो राणाकालमा होस् चाहे त्यो पञ्चायती कालमा होस् चाहे त्यसपश्चात आएको बहुदल व्यवस्था कालमा पनि त्यही कुरालाई निरन्तरता हो। पात्र त बदल्ने है तर प्रवृत्ति बदलेन त्यो किसिमको त्यही चाहिँ कन्टिन्यू रह्यो। अहिले चाहिँ हामी के हेर्छौँ भने जो कार्यक्रमका अतिथि सङ्घीय समाजवादी फोरमका दलका उपनेता लालबाबु राउत हुनुहुन्छ। उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। हामी उहाँसँगको टेलिफोन सम्पर्कलाई फेरि जोड्ने प्रयास गरिरहेका छौँ। आज प्राविधिक कारणले गर्दा उहाँसँगको टेलिफोन सम्पर्क पटक पटक टुट्न गइरहेको छ। यो नेपालको टेलिफोनको नेटवर्क पनि यस्तै छ श्रोता, पटक पटक काटिन्छ। तपाईँ हामीले टेलिफोनमा कुराकानी गर्दाखेरिमा पनि यो कुरालाई हामीले विचार पुर्याएकै छौँ। सबै तपाईँ हामी सबै योबाट पीडितै छौँ। टेलिफोन नलाग्ने, लागे पनि फेरि जहाँ पाएँ त्यहीँ नटिप्ने, यो खालका समस्याहरू तपाईँ हामीले भोगेका सामूहिक समस्या हुन्। यति बेला कार्यक्रमका हाम्रा अतिथि सङ्घीय समाजवादी फोरम संसदीय दलका उपनेता लालबाबु राउत फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लालबाबुजी, हजुर, अहिले जति पनि श्रोताले तपाईँसँग जिज्ञासा राख्नुभयो, तपाईँसँग तपाईँहरूले मधेसमा आन्दोलन गरेर गल्ती गर्नुभयोदेखि लिएर यो आन्दोलनलाई उधारोमा टुङ्ग्याउनु भयो भने हामी छोड्दैनौँ सम्मानका जुन खालका मिश्रित प्रतिक्रिया आए, तपाईँको तपाईँलाई के लाग्यो भनिदिनुहोस् त। अब उधारो र अब नगद भनेको को के भन्छ मलाई थाहा छैन। हजुर, मिश्रित प्रतिक्रियाका बिचमा तपाईँले के भन्नुहुन्छ? नगद नगद लिनलाई त उहाँ फ्री हुनुहुन्छ, सोध्ने मान्छे फ्री हुनुहुन्छ। अब नगद के अब के अब यो देशमा बस्ने एउटा स्वतन्त्र मधेस नै माग गर्नेहरू छन्, नगद त लिने त्यहाँ पनि छन्, लड्ने समुदाय पनि छ, लडोस्। तर हामी चाहिँ यो देशभित्र नै मधेस खोजेको हो र यो मधेस भनेको हामी सबैले हामी मधेसभित्र रहेर आफ्नो स्वशासन आफ्नो अधिकारलाई खोजेको हो र त्यो खोज्नको लागि हामी चाहिँ जबसम्म मधेसी जनताले अधिकार पाउँदैन, थारूहरूले पाउँदैन, यो देशको दलितले पाउँदैन, मुस्लिमले पाउँदैन र पहाडका जनजाति र उत्पीडनमा परेको खसले पाउँदैन, तबसम्म हाम्रो मुभमेन्ट जारी रहन्छ। चाहे त्यो आन्दोलनको विभिन्न स्वरूप हुन सक्छ,
त्यो निश्चित रूपमा जो व्यक्ति सोध्नु भएछ उहाँ ढुक्क भए हुन्छ, उहाँभन्दा हामी क्रान्तिकारी रकम चाहिँ हाम्रो लगानी छैन मधेसवा आन्दोलनमा, र उहाँ जति सिरियस हुनुहुन्छ यदि कङ्ग्रेसले अहिलेको कुनै डराल्छन् भने त्यो भन्न मलाई केही छैन, यदि भोलि चाहिँ क्रान्तिकारी हुनुहुन्छ भने उहाँको फिल्ड खाली छ, एकदम चाहिँ फिल्डमा गएर एकदमै एउटा मोर्चा खोलोस् र यो किन उधारोमा सहमति गर्छन्, सहमति गर्दा हुन्छ, एकदमै सङ्घर्ष गर्दा हुन्छ र यो हामी यसको लागि सबै चाहिँ फ्री छौँ, तर हामी जो व्यक्ति हाम्रा मोर्चाभित्र रहेका छन् र उनीहरूले यो बुझ्नुपर्छ कि निश्चित रूपमा यो मोर्चा चाहिँ सुरुदेखि नै यो चाहिँ मधेसी र खास गरेर उत्पीडनमा परेको जुनसुकै सन्तहरू पहाडका जनजातिदेखि खसदेखि लिएर थारूदेखि लिएर मुस्लिम दलितसम्म जम्मैको अधिकारको सुनिश्चितताको लागि यो लड्छ र लडिरहन्छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, छोटकरीमा भनिदिनुहोस् कि अब अहिले यसो बाहिरबाट हेर्दाखेरि मधेस आन्दोलन सहमति उन्मुख भयो जस्तो देखिन्छ, तपाईँ के भन्नुहुन्छ, तपाईँ आशावादी हुनुहुन्छ अथवा होइन योबाट नै सहमति भएर नै हामी सङ्घर्षमा जानुपर्छ भन्ने खालको त्यो सोच्नु भएको छ कि छैन? हामी निकास वार्ताबाट नै खोजेको हो, मैले पहिले पनि भने कि हामीले अधिकार नपाउन्जेलसम्म हामी सङ्घर्ष गरिरहन्छौँ, त्यो गर्नेछौँ, अहिले हामी केही कुरा हामी तपाईँ यो वार्ताबाट अब आन्दोलनमा जानु पर्दैन भन्नेमा पुग्नु भएको छ, आशावादी हुनुहुन्छ? हाम्रो माग सम्बोधन भइसकेपछि हामी किन आन्दोलन गर्नुपर्छ? आशावादी हुनुहुन्छ नि अहिलेको जुन प्रक्रियामा गइरहेछ त्यो भन्नु, हामी एउटा पोजिटिभ एटिच्युड राखेर वार्तामा बसिन्छ, पोजिटिभ एटिच्युड राखेर नि हामी अगाडि बढ्नु पर्छ, देशले निकास पाउनु पर्छ र मधेसले चाहिँ उत्पीडित समुदायले आफ्नो अधिकार सुनिश्चित गराउनु पाउनु पर्छ भनेर हामी मान्यता बोकेर हिँड्ने मान्छे हो, र यहाँले म भनिदिउँ यो जबसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैन यो मुभमेन्ट जारी रहन्छ र जारी रहनु कसैले रोक्न सक्दैन। हजुर, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद श्रोता, आजको कार्यक्रममा हामीले सङ्घीय समाजवादी फोरमका संसदीय दलका उपनेता लालबाबु राउतसँग कुराकानी गऱ्यौँ र तपाईँ श्रोताका विचारलाई समेत प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ, प्राविधिक मित्र बुकेशलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु, हामीलाई सुन्दै रहनुहोला, नमस्कार।